मलाई के समात्छौ? तिमीहरूको किराँत राज्यलाई चारैतिरबाट गोर्खाली सेनाहरूले घेरिसकेका छन्। जाओ, आफ्नो राज्य बचाउन जाओ। हैन, किराँती सेनाहरूले हाम्रो चरलाई कसरी पक्रेछन्? यस अगाडि पक्राउ त के शङ्का पनि गर्न सक्दैनथे। घर व्यवहारको चिन्ताले साथी, घर व्यवहारको चिन्ताले 1 वर्ष अगाडि बिहे गरेको थियो, बिचराको पहिलो गइहाली, पल्लो गाउँकोले लगिदिहाल्यो। के अरे, स्वास्नी लगिदियो अरे? अनि बच्चा छ कि छैन? हजुर, बिचराको बच्चा त कहाँ हुनु, मुलुकको सेवा गर्दा गर्दै बच्चा बनाउने बिचरालाई फुर्सदै भएन क्यारे। जे गर्यो गोरखनाथले राम्रै गर्यो। बिचराको बच्चा भएको भए गाह्रो हुन्थ्यो। उता स्वास्नी पनि पहिला गई र बिचरा किराँतीबाट मृत्युवरण गर्यो। बच्चा भएको भए बिचल्ली हुन्थ्यो। हो त नि हजुर, यो कार्य ज्यादै खतरापूर्ण छ। कहाँ गएर पक्राउ पर्ने हो, कुन ठाउँमा शत्रुको हातबाट मृत्युवरण गर्नुपर्ने हो? मलाई केही समय पहिलेको एउटा घटना याद आयो। सायद यही माझ किराँत राज्यको लागि हुनुपर्छ। चर बनेर म यहाँ आएको थिएँ। त्यसपछि एउटा घरमा पुगे। गोरखनाथ, गोरखनाथ, गोरखनाथ। गोरखनाथ, गोरखनाथ। छैन हजुर, पल्लो गाउँमा गएर बुझे, त्यहाँ त्यस गाउँको मुखियाको कुलदेवताको पूजा रहेछ। त्यहाँ बुढापाका जम्मा भएर पूजा गर्ने चलन रहेछ। स्वस्ति महाराज। भन हरिनन्द, माझ किराँत राज्यको हालखबर के छ? सरहरूको बारेमा त नराम्रो खबर सुनियो नि। हजुर महाराज, हामीले नसोचेको घटना घट्यो। घटना मात्र होइन हरिनन्द, ठुलो अकल्पनीय दुर्घटना भयो, जसबाट विशाल नेपालको परियोजनामा ठेस पुग्यो। माझ किराँत राज्यलाई साम दाम दण्डभेद जसरी भए पनि, जे जसो अपनाएर भए पनि हाम्रो मुलुकमा यसलाई गाभ्ने योजना पत्ताभङ्ग भयो। महाराज, हजुर चिन्ता नलि बक्स्योस्। यस पटक माझ किराँत राज्य हाम्रै हुनेछ। त्यसका निमित्त धन, सम्पत्ति, दिमाग सम्पूर्ण लगाएर हजुरको लागि एक थोपा रगत रहन्जेल पनि लडी नै रहनेछु। विश्वास गरी बक्सियोस् महाराज। मलाई तिमीबाट यही उम्मिद थियो हरिनन्द। मलाई पनि कहाँ शोक थियो र यी आसपासको मुलुकहरूमा रजाई गर्ने।
मेरा पूज्य पिताजीको सपना थियो यी आसपासका मुलुक भन्या छरिएर रहेका मोतीका दानाहरू हुन्। यी मोतीका दानाहरूलाई हामीहरूले समयमै एक सूत्रमा बाँधेर सिङ्गो माला गाँच्न सकिएन भने बाहिर शत्रु र बैरीहरूले कुनै पनि बेलामा बाहिर शत्रु र आक्रमण गर्नेछन्। यी छरिएर गएका मोतीका दानाहरूलाई एक एक गरेर टप्प टप्प टिपेर लैजानेछन् र हाम्रो सिङ्गो माला गाँच्ने सपना अधुरै रहनेछन्। त्यसैले मेरो पूज्य पिताजीको सपना साकार पार मैले वर्धमान नेपाल एकीकरणको संज्ञा दिएर मैले नयाँ अभियान सुरु गर्नु आँटेको छु। उपरान्त विदेशका महाजनहरूलाई गठ पर्सादेखि उभ्याउन नदिनु। तिनीहरू हाम्रो मुलुकमा आया भने दुनियाँलाई कङ्गाल गरी छोड्नेछन्। यो माछ किरात कुन दिशाबाट पुगिन्छ? सायद यो दिशातर्फ छिटो पर्ला। सायद यतिखेर ऐमान सिंहको फौज भन्ज्याङ कटिसक्यो होला। जाउँ। ए पुङ्गामा, यो त भर्खर घाँसबाट आकी नुहाउनु जाने होइन? हुन्छ, एकछिन पर्खिन। बाजे, हामी त नुहाउनु जाने है। लौ नान्यौ, छिटो आउनु है, गाई बस्तुलाई पानी खुवाउनु पर्छ। ए, यो मोरीहरू त एक्लै एक्लै पो नुहाउन आएछ। ला, ए पुङ्गामा, मैले त मेरो रिठा तेरै घरमा पो छोडेछु त। अनि तसँग चाहिँ कति छ? ए साँच्ची फुङ्गामा, आज एम र बिर्खे पनि घर आउने रे हो? खै, आउने त कुरा थियो, आउँदै होला नि। दिदीमा उहाँ हेर त। के भो कोपिला, के भो? उ त्यहाँ हेर त। ए, तिनीहरू त गोर्खाली सेना जस्तो छ। जाउँ जाउँ, गाउँमा खबर गर्नुपर्छ। ए,
एम र साइला पनि आइपुगेछ। एम, डाँडामा गोर्खे सेनाहरू हिँड्दै गरेका देखेका थियौँ। हो, तिमीले ठिक देख्यौ। तिनीहरू गोर्खे सेनाहरू नै हुन्। तिनीहरू आजै मात्र हाम्रो मुलुकमा आइपुगेका रहेछन्। त्यसो भए यो कुरा दरबारलाई थाहा भइसक्यो त? यो कुरा सबै दरबारलाई थाहा भइसक्यो। आजै दरबारमा आपतकालीन सभा बसेको थियो अनि हाम्रा सेनापति अटल सिंह पनि आफ्नो किल्लातर्फ गइसक्नु भएको छ। अनि तिमीहरू चाहिँ? साइला र मलाई यसै किल्लाको जिम्मा दिएको छ अनि हाम्रा किराती सेना पनि यस गाउँका प्रत्येक किल्लामा छरिसकेका छन्। अनि तिमीहरूको चाहिँ कस्ता तयारी छन्? तयारी राम्रो छ। राज्यको सेनाहरूको जस्तो हात हतियार नभए पनि हामीसँग घरेलु हात हतियारहरू धेरै छन् र हामीले हाम्रो राज्यको चारैतर्फ आफ्नो किल्ला तोकेकै छौँ। शत्रु मुलुक नजिक छ, अब आफ्नो क्षेत्रतिर लाग्नुपर्छ। जे भए पनि लडाई हामी नै जित्छौँ। यिनीहरूले आज भोलि नै त चढाइ नगरिहाल्लान् नि। यिनीहरू यतिको लामो बाटो आएका छन् तर यिनीहरूको विश्वास लिन केही पनि सकिन्न। जाउँ साइला, रिदिमा, पुङ्गामा, कञ्चन बस है त। पुङ्गामा अब हामी पनि जान्छौँ। युद्धको धेरै तयारी गर्नुपर्छ। ल ल, म पनि काम सकेर आउँदैछु। हो दिदी, हामीले विगतमा गरेको प्रण यस राज्यको निमित्त आइपरे रगतको बलिदान दिँदै खाएको कसमहरू पुरा गर्ने दिन आइसकेको छ। हाम्रो प्रत्येक पाइला र हत्केलाहरू शत्रुको विनाश गर्न हर पल एक रति पनि पछि नहटी अघि बढ्नेछौँ। हो साथी, हाम्रो पाइला तबसम्म रोकिने छैन जबसम्म हाम्रो राज्यमाथि आँखा गाड्ने शत्रुको विनाश हुने छैन। रिदिमा, कोपिला, तिमीहरू दुईजना घरै गाउँ जाऊ। मैले कञ्चनलाई सबै कुरा सम्झाइसकेको छु। उसले तिमीहरूलाई सम्झाउनेछ। कहाँ गएर पक्राउ पर्ने हो, कुन ठाउँमा शत्रुको हातबाट मृत्युवरण गर्नुपर्ने हो। मलाई केही समय पहिलेको एउटा घटना याद आयो। सायद यही माझकिरात राज्यको लागि हुनुपर्छ। चर बनेर म यहाँ आएको थिएँ। त्यसपछि एउटा घरमा पुगेँ। गोरखनाथ, गोरखनाथ, गोरखनाथ। गोरखनाथ,
गोरखनाथ। छैन हजुर, पल्लो गाउँमा गएर बुझे, त्यहाँ त्यस गाउँको मुखियाको कुलदेउताको पूजा रहेछ। त्यहाँ बुढापाका जम्मा भएर पूजा गर्ने चलन रहेछ। स्वस्ति महाराज। भन हरिनन्द, माझ किराँत राज्यको हालखबर के छ? सहरहरूको बारेमा त नराम्रो खबर सुनियो नि। हजुर महाराज, हामीले नसोचेको घटना घट्यो। घटना मात्र होइन हरिनन्द, ठुलो अकल्पनीय दुर्घटना भयो, जसबाट विशाल नेपालको परियोजनामा ठेस पुग्यो। यो माझ किराँत कुन दिशाबाट पुगिन्छ? सायद यो दिशातर्फ छिटो पर्ला। सायद यतिखेर ऐमान सिंहको फौज भन्ज्याङ कटिसक्यो होला। जाउँ। ए पुङ्गामा, यो त भर्खर घाँसबाट आकी नुहाउनु जाने होइन? हुन्छ, एकछिन पर्खिन। बाजे, हामी त नुहाउनु जाने है। लौ नान्यौ, छिटो आउनु है, गाई बस्तुलाई पानी खुवाउनु पर्छ। ए, यो मोरीहरू त एक्लै एक्लै पो नुहाउन आएछ। ला, ए पुङ्गा मलाई के समात्छौ? तिमीहरूको किराँत राज्यलाई चारैतिरबाट गोर्खाली सेनाहरूले घेरिसकेका छन्। जाओ, आफ्नो राज्य बचाउन जाओ।
होइन, किराँती सेनाहरूले हाम्रो चरलाई कसरी पक्रेछन् यस अगाडि पक्राउ त के शङ्का पनि गर्न सक्दैनथे। घर व्यवहारको चिन्ताले साथी, घर व्यवहारको चिन्ताले 1 वर्ष अगाडि बिहे गरेको थियो, बिचराको पहिलो गइहाली, पल्लो गाउँकोले लगिदिइहाल्यो। के अरे, स्वास्नी लगिदियो अरे? अनि बच्चा छ कि छैन? हजुर, बिचराको बच्चा त कहाँ हुनु, मुलुकको सेवा गर्दा गर्दै बच्चा बनाउने बिचरालाई फुर्सदै भएन क्यारे। जे गर्यो गोरखनाथले राम्रै गर्यो। बिचराको बच्चा भएको भए गाह्रो हुन्थ्यो। उता स्वास्नी पनि पहिला गई र बिचरा किराँतीबाट मृत्युवरण गर्यो। बच्चा भएको भए बिचल्ली हुन्थ्यो। हो त नि हजुर, यो कार्य ज्यादै खतरापूर्ण छ। आमा, मैले त मेरो रिठा तेरै घरमा पो छोडेछु त। अनि तसँग चाहिँ कति छ? ए साँच्ची फुङ्गामा, आज एम र बिर्खे पनि घर आउने रे हो। खै आउने त कुरा थियो, आउँदै होला नि। दिदीमा उहाँ हेर त। के भो कोपिला, के भो? उ त्यहाँ हेर त। ए तिनीहरू त गोर्खाली सेना जस्तो छ। जाउँ जाउँ, गाउँमा खबर गर्नुपर्छ। ए एम र साइला पनि आइपुगेछ। एम डाँडामा गोर्खे सेनाहरू हिँड्दै गरेका देखेका थियौँ। हो, तिमीले ठिक देख्यौ, तिनीहरू गोर्खे सेनाहरू नै हुन्। तिनीहरू आजै मात्र हाम्रो मुलुकमा आइपुगेका रहेछन्। त्यसो भए यो कुरा दरबारलाई थाहा भइसक्यो त? यो कुरा सबै दरबारलाई थाहा भइसक्यो। आजै दरबारमा आपतकालीन सभा बसेको थियो। अनि हाम्रा सेनापति अटल सिंह पनि आफ्नो किल्लातर्फ गइसक्नु भएको छ। अनि तिमीहरू चाहिँ? साइला र मलाई यसै किल्लाको जिम्मा दिएको छ। अनि हाम्रा किराँती सेना पनि यस गाउँका प्रत्येक किल्लामा छरिसकेका छन्। अनि तिमीहरूको चाहिँ कस्ता तयारी छन्? तयारी राम्रो छ। राज्यको सेनाहरूको जस्तो हात हतियार नभए पनि हामीसँग घरेलु हात हतियारहरू धेरै छन् र हामीले हाम्रो राज्यको चारैतर्फ आआफ्नो किल्ला तोकेकै छौँ। शत्रु मुलुक नजिक छ, अब आफ्नो क्षेत्रतिर लाग्नुपर्छ। जे भए पनि लडाई हामी नै जित्छौँ। यिनीहरूले आज भोलि नै त चढाइ नगरिहाल्लान् नि। यिनीहरू यत्तिको लामो बाटो आएका छन्, तर यिनीहरूको विश्वास लिन केही पनि सकिन्न। जाउँ साइला। माझ किराँत राज्यलाई साम दाम दण्डभेद जसरी भए पनि, जे जसो अपनाएर भए पनि हाम्रो मुलुकमा यसलाई गाभ्ने योजना भत्ताभङ्ग भयो। महाराज, हजुर चिन्ता नलि बक्स्योस्। यस पटक माझ किराँत राज्य हाम्रै हुनेछ। त्यसका निमित्त धन, सम्पत्ति, दिमाग सम्पूर्ण लगाएर हजुरको लागि एक थोपा रगत रहन्जेल पनि लडी नै रहनेछु। विश्वास गरी बक्स्योस् महाराज। मलाई तिमीबाट यही उम्मिद थियो हरिनन्द। मलाई पनि कहाँ शोक थियो र यी आसपासको मुलुकहरूमा रजाई गर्ने। मेरा पूज्य पिताजीको सपना थियो यी आसपासका मुलुक भन्या छरिएर रहेका मोतीका दानाहरू हुन्। यी मोतीका दानाहरूलाई हामीहरूले समयमै एक सूत्रमा बाँधेर सिङ्गो माला गाँच्न सकिएन भने बाहिर शत्रु र बैरीहरूले कुनै पनि बेलामा बाहिर शत्रु र आक्रमण गर्नेछन्। यी छरिएर गएका मोतीका दानाहरूलाई एक एक गरेर टप्प टप्प टिपेर लैजानेछन् र हाम्रो सिङ्गो माला गाँच्ने सपना
अधुरै रहनेछन्। त्यसैले मेरो पूज्य पिताजीको सपना साकार पार मैले वर्धमान नेपाल एकीकरणको संज्ञा दिएर मैले नयाँ अभियान सुरु गर्नु आँटेको छु। उपरान्त विदेशका महाजनहरूलाई गठ पर्सादेखि उभ्याउन नदिनु। तिनीहरू हाम्रो मुलुकमा आया भने दुनियाँलाई कङ्गाल गरी छोड्नेछन्।